हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। जब वैशाख 12 मा विनाशकारी भूकम्प गयो, मानिसहरू घर अनि धन सम्पत्ति छाडेर भागेका थिए। भूकम्पबाट सुरक्षित हुन खुल्ला ठाउँमा आश्रय लिएका थिए अनि कयौं घर भत्कँदा मानिसहरूको मृत्यु भयो, अङ्गभङ्ग भयो। उनीहरूको उद्धारको लागि अघि बढे सुरक्षाकर्मीहरू। तर त्यस्तो विपत्तिमा पनि कतिपय सुरक्षाकर्मीको वर्दी लगाएकाहरूले यस्तो गरे कि मानिसहरूको उद्धारको बहानामा घर घरमा छिरेर धन सम्पत्ति कुम्ल्याएर गए। मानिसहरूले ठानेका थिए उनीहरू सुरक्षाकर्मी हुन्, तर तिनीहरू वर्दी लगाएका चोर डाकु समूह थिए। यतातर्फ भूकम्पले अत्याइरहेको थियो, अर्कोतर्फ वर्दी लगाएका लुटेरा समूहको जगजगीले मानिसहरू आतंकित थिए। यस्ता समूहले कति धनमाल कुम्ल्याए र तिनीहरू को थिए भन्ने अनुसन्धान भएकै छैन। सायद त्यसै कारणले होला यो वर्षभरि नक्कली प्रहरीहरूको बिगबिगी बढेको छ। हुन त सक्कली प्रहरी पनि सक्रिय नै छन्, तर नक्कलीहरू सक्कली भन्दा अघि देखिएका छन्। यिनी आफूलाई प्रहरी हुँ भन्छन्। सिन्धुपाल्चोक पिपलडाँडा 8 स्थायी घर भई हाल काठमाडौँ सीतापाइला बस्ने 28 वर्षीय दिपेन्द्र केसी उर्फ नारायण विक आफू महानगरी अपराध महाशाखा केरकार शाखा टेकुको प्रहरी हुँ भन्दै चाहे जति ग्यास उपलब्ध गराउन सक्ने भन्दै 50,000 रुपियाँ लिए पनि ग्यास नदिएपछि भक्तपुर सल्लाघारी 17 बस्ने 30 वर्षीय रूपिनी खड्काले यिनी विरुद्ध जाहेरी दिइन्। निजबाट म तपाईलाई ग्यास प्लस पेट्रोल सबै दिलाउन सक्छु, किनभने अपराध महाशाखामा को प्रहरी भएको हुनाले फलानुले यो काम गर्छ, त्यहाँ फलानु असैले यो काम गर्छ, फलानु शैली यो काम गर्छ भन्ने कुरोलाई जानकारी भएको रहेछ। त्यो हिसाबमा चाहिँ यहाँ बस्ने प्रहरी अपराध महाशाखामा बस्ने इन्सपेक्टर, डिएसपी, एसपी सबैको नाम उसलाई कण्ठ रहेछ। त्यो कण्ठ भएको कारणबाट यो म पनि त्यही कर्मचारी हुँ भन्ने विश्वास दिलायो र त्यही अनुसार निज महिलामाथि चाहिँ 50,000 ठगेर लगेको रहेछ। केरकार गर्दा यिनी ठग मात्र होइन, प्रहरी समेत नभएको खुल्यो। केरकारको प्रहरी हुँ भन्ने यिनी अहिले आफै अपराध महाशाखाको हिरासतमा छन्। अभियुक्त केसी भनिने नारायण विकले ठगीमा पीडित रूपिनीलाई प्रहरीको युनिफर्म लगाई खिचेको तस्बिर देखाएका थिए। सुरुमा चाहिँ उसले 4-5 हजार लग्यो, ग्यास पनि ल्याइदिन्छ, कहीँबाट उपस्थित गराएछ। त्यसपछि 50,000 लगिसकेपछि ऊ चाहिँ बेपत्ता भयो। बेपत्ता भइसकेपछि उसको टेलिफोन नम्बर चाहिँ हामीलाई याद थियो, मतलब पीडित आफूले दिनुभएको थियो। र टेलिफोन नम्बरको आधारमा चाहिँ ट्र्याक गर्दै जाँदाखेरि काठमाडौँकै कोटेश्वरबाट चाहिँ उसलाई पक्राउ गरेको। प्रहरी हौं, मुद्दा मिलाइदिन्छौं भनी नगद 50,000 रुपियाँ ठगी गर्ने शङ्खुवा सभा खाँदबारी घर भई ललितपुर 7 डोबाटो बस्ने 39 वर्षीय तीर्थराज रेग्मीका सहयोगी काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 14 बस्ने 26 वर्षीय इन्द्र बहादुर खत्रीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्रिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जले एकजना व्यक्ति डिबी भन्ने धनबहादुर छेत्रीको सम्बन्धमा पुज्दै जाँदाखेरि अहिले हाल हाम्रो महाराजगञ्ज प्रहरी वृत्तमा रहेका तीर्थराज रेग्मी र इन्द्र बहादुर खत्रीले चाहिँ केही चिज मिलाइदिने गरिदिने भनेर गलत क्रियाकलाप गरेको भनेर ब्युरोले अनुसन्धान गरेर सम्पूर्ण अनुसन्धान ब्युरोबाट टुङ्ग्याएर गरेर यहाँ यस महाराज वृत्तमा 72 साल 11 महिना 18 गते हामीले केही सार्वजनिक अपराध ऐन अन्तर्गत निज तीर्थराज रेग्मी
र इन्द्रबहादुर खत्रीलाई म्याद थप गरी कानुनी रूपमा अनुसन्धान गरे। मानव बेचबिखन आरोपी डिबीलाई काठमाडौँ जिल्ला अदालतमा पेश गर्दा पक्राउ परेका छेत्रीले काठमाडौँ जिल्ला अदालतमा बयानको क्रममा हामी प्रहरी हौं, सीआईबीमा भएको मुद्दा हामीले मिलाइदिन्छौं भन्दै 50,000 रुपियाँ लिएको खुलासा भएको थियो। आफू सेनामा जमदार रहेको र सेनाको उच्च ओहदाका मानिसहरू चिनेको भन्दै ठगी गर्ने यिनी प्रमोद उर्फ शिव थापा मगर र यिनी एम प्रसाद देवकोटा। महानगरीय प्रहरी परिसर ललितपुरले फागुन 13 गते यी अभियुक्तहरूलाई पक्राउ गरेको हो। ललितपुरको सानेपामा स्पार्क सोलुसन ग्रुप अफ कम्पनी प्राली नामको अफिस नै खोलेर यिनीहरूले सर्वसाधारणलाई ठग्दै आएका थिए। रामेछाप खाँडाबारी 6 स्थायी घर भई ललितपुर खोकना बस्ने 32 वर्षीय शिव बहादुर थापा मगर पूर्व भगौडा प्रहरी भएको अनुसन्धानबाट खुलेको छ। अर्का आरोपित 27 वर्षीय एम प्रसाद देवकोटा भने सिन्धुली जिल्ला जलकन्या गाविस 7 स्थायी घर भई हाल ललितपुर महालक्ष्मी स्थान बस्दै आएका छन्। थापा मगर नेपाली सेना छाडेका र सेनाका सम्बन्धमा राम्रो जानकार भएका कारण युवाहरू सजिलै प्रलोभनमा पर्दै आएका थिए। नेपाली सेनामा जागिर लगाइदिन्छु भनेर 5 जना व्यक्तिहरू र शान्ति सेनामा समेत पठाइदिन्छु, शान्ति सेनाको कोटामा पठाइदिन्छु भनेर 1 जना र इन्डियामा सिक्युरिटी गार्डको चाहिँ जागिर लगाइदिन्छु भनेर 15 जना समेत गरेर जम्मा 21 जनाबाट 14,71,500 रुपियाँ लिएर चाहिँ ठगी गरेर यो फरार भएको। आफू एआईजी को ड्राइभर भएको र राष्ट्रिय अनुसन्धानको असै पदमा जागिर लगाइदिने बहानामा ठगी गर्ने यी काठमाडौँ चाबहिलका अजित बस्नेत हुन्। यिनले गुल्मीका मिलन पाण्डेलाई अनुसन्धानको असैका लागि रुद्र बहादुर ढकाल र त्यहाँका डिआईजीलाई घुस खुवाउन भन्दै रकम लिएका थिए। प्रति व्यक्ति 2 लाख रुपियाँसम्म उठाएका बस्नेतबाट ठगिएकाहरूबारे अझै खुल्दैछ। नक्कली प्रहरी बनेर ठग्ने र धम्क्याउने गरेको सूचना र उजुरीको आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, महानगरीय अपराध महाशाखा र ललितपुर प्रहरीले नक्कली प्रहरी बनेर विभिन्न बहानामा ठगी गर्ने 3 जनालाई पक्राउ गरेपछि उपत्यकामा नक्कली प्रहरीको गिरोहको सक्रियता बढेको देखिएको छ। प्रहरी आए भनेर ढुक्क होइन, शङ्का गर्नुपर्ने समय आएको छ। हुन त कतिपय सक्कली प्रहरीहरू नै अपराधमा संलग्न नभएका होइनन्, तर अपराधी नै प्रहरी बनेपछि कसको के भर? प्रहरीको वर्दी लगाएर, परिचय पत्र देखाएर, हतियार भिरेर जस्तै सक्कली प्रहरी बनेर उनीहरूबाट कयौं लुटिएका छन्। देखाउँछौं ब्रेकपछि। नक्कली पुलिसको बिगबिगी बढेको छ। चोरहरू अब पुलिस बनेर चोर्न आउन थालेका छन्। सुरक्षाकर्मी बनेर सुरक्षाकर्मी बनाइदिने वा अरू प्रलोभन, ठगी र धम्क्याउने मात्र होइन, आफूलाई पहुँचवालाको रूपमा प्रस्तुत गर्दै सुरक्षाकर्मी बनाई पैसा असुल गर्ने समूह पनि सक्रिय छन्। यदि तपाईले पहिचान गर्न सक्नु भएन भने सक्कली पुलिसले पनि तपाईलाई जोगाउन सक्ने छैनन्। ओखलढुङ्गा बिलन्दु घर भई चितवनमा डेरा गरी बस्ने 30 वर्षका कृष्ण बहादुर खत्री नक्कली मेजर बनेर ठग्दै आएका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले यिनलाई 3 महिना अघि चितवनबाट पक्रियो। काठमाडौँमा विभिन्न व्यक्तिहरूसँग ठगी गरेपछि खत्री सुरक्षित स्थान खोज्दै चितवनमा डेरा गरी बसेका थिए। यिनले नेपाली सेनाको सहसेनानीको दर्जानी चिन्ह
चुस्ता ड्रेसमा लगाई सामाजिक सञ्जाल फेसबुकमा समेत राखेका थिए। यिनी 3 वर्ष अघि सेनाको विकास निर्माण कार्यदल गण 2 नम्बरबाट फरार भएका थिए। आफ्नो संगठनको बदनाम गरेको र ठगी गर्दै हिँडेको उजुरी नेपाली सेनामा परेपछि जंगी अड्डाले त्यसलाई पक्राउ गर्न महानगरीय अपराध महाशाखा टेकुमा पत्राचार गरेको थियो। त्यसपछि प्रहरी निगरानीमा रहेका खत्री चितवनबाट पक्राउ परेका थिए। नक्कली प्रहरी बनी सर्वसाधारणको मोटरसाइकल चेक जाँच गरी रकम उठाइरहेका जनकपुर नगरपालिका वडा नम्बर 9 बस्ने चन्दन कुमार झा र वडा नम्बर 13 बस्ने सुमित कुमार झा गत जेठमा पक्राउ परे। झा द्वयले आफू प्रहरी हुँ भन्दै धरामपुर बहुअर्रा जाने बाटोमा रहेको रामपुर गाछीमा मोटरसाइकल चेक जाँच गर्ने भन्दै सर्वसाधारणसँग रकम उठाइरहेका थिए। सर्वसाधारणकै सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। झा द्वयले सर्वसाधारणसँग करिब रु 300 उठाएका थिए। गत साउनमा प्रहरी सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नक्कली प्रहरी सहभागी भएको खुल्यो। प्रहरीको नक्कली कागजपत्र बनाएर सम्मेलनमा भाग लिएका गोरखाका किशोर थापा पक्राउ परे। नयाँ बजारमा कन्सल्टेन्सी सञ्चालन गर्ने थापा आफूसहित 6 जनालाई प्रहरी अधिकारी बनाएर बेल्जियम लागेका थिए। प्रहरी सम्बन्धी अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागीका नाममा थापाले बेल्जियममा मानव तस्करी गरेका थिए। थापासँगै गएका अन्य 5 जना बेल्जियममै लुकेर बसे। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले थापा सहित राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी विपिन सिंह कोरलाई पनि पक्राउ गर्यो। इन्टरनेसनल पुलिस एक्जिक्युटिभ सिम्फोसिस नामक प्रहरीको गोष्ठीमा भाग लिने नाममा थापा टिम लिडर बनेर गएका थिए। नेपाल प्रहरीको राष्ट्रिय प्रहरी तालिम प्रतिष्ठानको नक्कली पत्रमा तालिमका लागि मनोनयन गरिएको उल्लेख गरेर थापाले दूतावासमा आवेदन दिएका थिए। नेपाल प्रहरीले नै आवेदन दिएको भन्दै दूतावासले भिसा दिएको थियो। खासमा सबै नक्कली कागजपत्रका आधारमा नक्कली प्रहरीहरू बेल्जियम पुगेका थिए। आफू सादा पोसाकमा काम गर्ने प्रहरी भएको बताउँदै लुटपाट गर्ने डोर प्रसाद मगरलाई पोखरा प्रहरीले पक्राउ गर्यो। मगरले गत पुसमा पोखराको लम्भी डाँडा घुम्न गएका 2 युवालाई आफू CID प्रहरी भएको बताउँदै उनीहरूको साथमा रहेको आइफोन र 3000 रुपियाँ नगद लुटी फरार भएका थिए। पीडितले दिएको सूचनाका आधारमा आइफोन सहित मगरलाई पक्राउ गरेको थियो। गत पुसमा प्रहरी हुँ भन्दै हतियार देखाएर लुटपाट गर्ने गिरोहमा संलग्न 3 जनालाई प्रहरीले विराटनगरबाट पक्राउ गर्यो। लुटपाटमा संलग्न विराटनगर 16 दरैया बस्तीका 42 वर्षीय धमेन्द्र शर्मा, 24 वर्षीय प्रकाश सार्की र 36 वर्षीय सुशील कुमार श्रेष्ठ विराटनगरको दरैयाबाटै पक्राउ परे। बाटो छेकेर प्रहरीको सही र असही हौ भन्दै लुटपाट मच्चाएको समूहले 2 जना सर्वसाधारणको साथमा रहेको 5500 रुपियाँ र एउटा सामसुङ ग्यालेक्सी मोबाइल लुटेका थिए। गत चैतमा प्रहरी हौ भन्दै राति घरमा आई हतियार देखाएर नगद तथा गहना लुटपाट भयो। गौर नगरपालिका 6 टिकुलिया बस्ने हजारी शाहको घरमा राति अपरिचित नकाबधारी समूह आएर आफूहरू प्रहरी भएको भन्दै घरमा हात हतियार छ भन्ने सूचना आएकाले खान तलासी गर्नु पर्यो भनी ढोका खोल्न लगाएका थिए। नगद 1,50,000 रुपियाँ र सुनका गहनाहरू अन्दाजी 2 तोला लुटपाट गरी उनीहरू फरार भएका थिए। गत मङ्सिरमा भोजपुर चौकीडाँडा 8 का 49 वर्षीय बम प्रसाद अधिकारी, सुनसरी धरान 3 बस्ने 31 वर्षका चन्द्र तामाङ
र 35 वर्षका निर्मल तामाङलाई नक्कली प्रहरी बनेर नगद लुटेर भाग्दै गर्दा प्रहरीले पक्राउ गर्यो। अभियुक्तहरूले भोजपुर चौकीडाँडा 8 कै 70 वर्षका पदम बहादुर तामाङलाई अपहरण गरी 1 लाख नगद र मोबाइल लुटेर भागेका थिए। उनीहरूले पीडित तामाङलाई घरैमा बसिरहेको बेला तान्दै जंगलमा पुर्याई लुटेका थिए। मकवानपुर प्रहरीले नक्कली प्रहरी बनेर लागु औषध खैरो हेरोइन बेच्ने 4 जनालाई चैतमा पक्राउ गर्यो। हेटौडाका अनिल बानियाले प्रहरी कर्मचारीको नक्कली परिचय पत्र बनाई अवैध हात हतियार राखी लागु औषध हेरोइन बेच्ने गरेका थिए। गत कार्तिकमा नक्कली हतियार र परिचय पत्रका आधारमा सर्वसाधारणलाई धम्क्याएर रकम असुली गर्ने काठमाडौँको गोङ्गबु बस्ने 24 वर्षीय सहदेव श्रेष्ठ पक्राउ परे। श्रेष्ठको साथबाट अपराध महाशाखाले नेपाल सरकार गृह मन्त्रालयको लोगो भएको सशस्त्र प्रहरी जवानको नक्कली परिचय पत्र समेत बरामद गर्यो। कतिपय पक्राउ परेका नक्कली पुलिसको बयानमा अभियुक्तहरूले बयान दिएका छन्, हामीले सिकेको तपाईहरूबाटै त हो नि। त्यति बेला सक्कलीहरूको अनुहार गिर्ने गर्छ, किनकि संगठनका कतिपय बदमाश कर्मचारीहरू पनि वर्दीको आडमा अपराधका धन्दामा संलग्न हुन्छन्। वर्दीको मर्यादालाई कुन्चिएर अमर्यादित धन्दा गर्छन्। धम्क्याउने, असुल्ने, नत्र थुन्चु भन्दै थर्काउने, पैसा लिएर अपराधीलाई संरक्षण गर्ने, यतिसम्म कि आफै अपराधी बन्ने सम्मको सक्कलीहरूको कुकर्मबाट नक्कली बनेकाहरू पनि प्रशस्तै छन्। अर्कोतर्फ सक्कलीहरूको संरक्षणमा नक्कली बनेर लुट्नेहरू पनि प्रशस्तै छन्। देखाउँछौं ब्रेकपछि। कतिपय उच्च प्रहरी अधिकृतहरू सेलिब्रिटी बन्ने दौडमा छन्। त्यसैले त कसैले सेल्फीको लागि रिक्वेस्ट गरे उनीहरू दङ्ग पर्छन्। अझै आफ्नो बारे बढाई चढाई गरिएका प्रशंसाले उनीहरू नाक फुलाउँछन्। ठगहरूलाई यस्तै पोजमा तस्बिर चाहिएको छ, मानव वर्षौंदेखिको पहिचान र आत्मीयता रहेको जस्तो देखिने तस्बिर खिचाउन भ्याउँछन्। अनि यही तस्बिर ठगी खाने मेलो बन्छ ठगहरूलाई। प्रहरीका अधिकृतहरूसँग सम्बन्ध बढाएर तस्बिर खिचाएर कफीको अफर गरेर अनेक आकर्षक गिफ्ट दिएर सुरुमा अधिकृतहरूलाई पुलङ्गित बनाउँछन्। अर्कोतिर त्यही नाम र सम्बन्ध बेचेर ठगहरू मालामाल बनिरहेका हुन्छन्। केही यस्ता सम्म भएका छन् कि चिनजान अनि सम्बन्ध जोडेर पनि होइन, आफै ती हाकिमको नक्कल गरेर सोझा सिधा सर्वसाधारणलाई झुक्काएर ठगिदिएका। पैसा खर्चिएर जसरी पनि सुरक्षा निकायमा जागिर खाने लालसामा सहयोगी खोज्दै भौतारिएकाहरू जब महरको सम्पर्कमा पुग्थे, कार्यालयको भित्तामा सजिएका तस्बिर देखेर विश्वस्त हुन्थे। आफू बल्ल शक्तिशाली व्यक्तिको सम्पर्कमा पुगेकोमा मक्क पर्दै उनीहरू सहजै सुरक्षा निकायको जागिरे भएको कल्पनामा मग्न भएर महरले मागे अनुसार रकम बुझाएर फर्कन्थे। तर वास्तविकता न उनको कार्यकक्षमा देखिए झैं थियो, न त उनी कुनै उच्च पदस्थ व्यक्ति नै। ती थिए ठगीमा सक्रिय नटवरलाल, जसले ठगीका लागि सहजै विश्वास दिलाउन आफ्नो कार्यकक्ष यस्ता तस्बिरले सजाएका थिए। नक्कली सुरक्षाकर्मी बनेर अपराध गर्नेहरू थुप्रै समातिएका छन्। तर थुप्रै अरू त्यस्ता ठगहरूले सोझा सिधा सर्वसाधारणको आँखामा छारो हालेर लुटिरहेका छन्। लथालिङ्ग, भद्रगोल, जताततै अनियमितता, भ्रष्टाचार भएको देशमा एउटा यस्तो संस्कार नै बनिसक्यो कि क्षमता भए पनि भन्छुन् अनि पैसा बिना केही काम हुन सक्दैन भन्ने निष्कर्षमा जो कोही पुगिसके। त्यही बाटोको खोजीमा हिँडेका कयौं मानिसहरू ठगको पन्जामा परेका छन्।
सबै सचेत बन्नुपर्छ। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।